सबैजनालाई नमस्कार। म दामोदर गैरेको तर्फबाट र म आज तपाईँलाई धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ मान्छेको एउटा 3-4 आनामा बनेको घर हुँदा पनि अलिअलि केही भागहरू बाँकी छन् भने पनि हामीले जडीबुटी खेती गरेर चाहिँ हामीले चाहिँ घरलाई होम कन्जम्सनको लागि हामीले बिक्री वितरण गर्न नसके पनि हाम्रो घरको लागि चाहिँ हामीले चाहिँ तयार गर्न सक्छौँ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ सुगर पत्ता देख्न सक्नुहुनेछ। यो चाहिँ आयातित प्रजाति हो अनि यो चाहिँ अफ्रिकाबाट आयातित गरिएको हो। यसलाई चाहिँ सुगर पत्ता भन्छ। यसलाई बिटर प्लान्ट अथवा बिटर लिफ भनेर चाहिँ तपाईँले चाहिँ गुगलमा सर्च गरेर हेर्न पनि सक्नुहुनेछ। यसको चाहिँ अनगिन्ती स्वास्थ्यसँग जोडिएका फाइदा छन् र प्रेसरको एकमात्र औषधि भन्छ। त्यसो भएर चाहिँ एक घर एक सुगर पत्ता हुनु एकदमै अति आवश्यक छ। हेर्नुहोस्, यो चाहिँ एक हप्तामा एउटा पात खाइदिए पुग्छ र सुगरलाई यसलाई किल गर्ने भावनाले यसलाई चाहिँ सुगर पत्ता भनेको। हेर्नुहोस्, यी जस्तै थोरै जग्गामा पनि हामीले त सुन्नु यहाँ मिन्टहरू लगाउन सक्छौँ। हेर्नु जडीबुटीमा एक नम्बरमा जडीबुटी हेर्दाखेरि चाहिँ यो सुगर पत्ता हो। भर्मिना एमेरिना भन्छ होइन। यसले चाहिँ फर्टिलिटी पावर पनि बढाउने र सुगरले चाहिँ एकदमै नेगेटिभ असर गरेको थियो भने यसले पोजिटिभतिर पनि ल्याउने र मान्छे बलियो हुने आँखा क्लियर हुने काम गर्छ। यो सुगर पत्ता चाहिँ धेरै महत्त्वपूर्ण छ आदरणीय दर्शक महानुभावहरू। अनि त्यस्तै अब यो मिन्ट भइहाल्यो होइन। मिन्टको पनि धेरै एन्टी क्यान्सर प्रोपर्टी छ होइन। मान्छे एपिटाइजरको काममा प्रयोग गर्छ र यसमा चाहिँ अब यो हेर्नुहोस् थोरै जग्गामा पनि धेरै लगाउन सक्छ। हेर्नुहोस्, यो त कुरिलो भइहाल्यो। यो कुरिलोको टुसा खानी अथवा यसको जरा प्रयोग गर्न सकिन्छ। च्यवनप्रासमा यसको जरा प्रयोग गरिएको हुन्छ होइन। र यो चाहिँ शक्तिवर्धक रूपमा चाहिँ प्रयोग गरिन्छ। हेर्नुहोस्, यसमा शक्तिवर्धक चाहिँ पावर चाहिने शक्तिवर्धकको रूपमा चाहिँ अब बिरामी भएर चाहिँ उठ्न नसकेको बिरामीलाई यसको कुरिलोको टुसाहरू खायो होइन अथवा यसको सुप बनायो भने चाहिँ एकदमै आइरनको मात्रा बढी पोटासियमको मात्रा बढी भएको हुनाले चाहिँ अब हार्ट एट्याकहरू नहुने। यो चाहिँ भयङ्कर हाम्रो यसलाई किङ्स अफ द भेजिटेबल्स भन्छ। यो जडीबुटी पनि हो। हेर्नुहोस्, अब अर्को चाहिँ हेर्दाखेरि चाहिँ यहाँ चाहिँ लेमन ग्रास छ। हेर्नुहोस्, यो चाहिँ कागतीको जस्तै 2.5 pH हुन्छ होइन। अनि यो चाहिँ अलिक तपाईँले चाहिँ यसो चियामा चाहिँ अलिकति हालिदियो भने चाहिँ कागती हाल्नु पर्दैन र यो पनि एन्टी क्यान्सर प्रोपर्टिज भएको कारणले र भिटामिन सी प्रचुर मात्रामा र अलिकति पोटासियम भएको हुनाले चाहिँ यो एकदमै राम्रो चिज हो। हेर्नुहोस्, यो हामीले चाहिँ लेमन ग्रास यो घरमा चाहिँ अलिकति दिनदिनै सेवन गऱ्यो भने चाहिँ यो क्यान्सरको जोखिमबाट पनि कम गर्न सकिन्छ। हेर्नुहोस्, ल अर्को चाहिँ हेर्नुहोस् न, हेर्नुहोस् थोरै जग्गामा पनि होइन विभिन्न किसिमका जडीबुटीहरू लगाएर चाहिँ हाम्रो होम कन्जम्सनको लागि घरलाई पुग्ने चाहिँ हामीले गराउन सक्छौँ। हेर्नुहोस्, धेरै जग्गाहरू पनि चाहिँदैन। एउटै ठाउँमा चाहिँ यहाँ सुगर पत्ता देख्न सक्नुभयो। अनि यो चाहिँ के भने रोजमेरी प्लान्ट। हेर्नुहोस्, रोजमेरीको पनि धेरै फाइदा छ र छालालाई राम्रो गराउन र चाउरीपना हटाउन पनि रोजमेरी प्रयोग हुन्छ र संसारभरि माग छ यसको। हेर्नुहोस्, र एकदम महँगो जडीबुटीमा नि पर्छ। 1 केजीलाई चाहिँ 1500 देखि 2000सम्म पर्छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय हिसाबमा होइन एकदम महँगो चिज हो। यो त एन्टी क्यान्सर प्रोपर्टी छ रोजमेरीमा भन्ने चाहिँ अलरेडी प्रुफ भएको छ। र अनि यो रुवा खोकी लागु केसहरूमा हामीले चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ। हेर्नुहोस्, त्यसको साथसाथै यो सुगर र प्रेसर पनि यसले चाहिँ मेन्टेन गरेर राख्छ, खानुपर्छ। अर्को हेर्नुहोस्, अर्को चाहिँ कागती भइहाल्यो। यो लेमन त एकदमै राम्रो चिज हो। यसले चाहिँ अब एन्टिअक्सिडेन्टको नेचरको भएको हुनाले यो रोजमेरी पनि एन्टिअक्सिडेन्ट हो। एन्टिअक्सिडेन्ट भनेको चाहिँ रोगसँग लड्ने क्षमता बढाउने प्रोपर्टिज भएको हुन्छ होइन। त्यो पनि अब रोजमेरीको चिया दिनदिनै खाने मान्छेलाई चाहिँ रोग लाग्ने खतरा चाहिँ कम हुन्छ, जुनसुकै रोग लाग्ने खतरा। अब त्यस्तै अब कागती प्रयोग गर्नेलाई पनि हुन्छ। र अर्को चाहिँ मैले चाहिँ यहाँ देखाउन खोजिरहेको थिएँ यो पत्थर चट्टा। हेर्नुहोस्, कोही मान्छेलाई चाहिँ पत्थरी भइरहेको केसहरू छ र अनि यसलाई चाहिँ कति 9 mm जति mm भए पनि यसले हामीले चाहिँ सुरुमा चाहिँ एक पातहरू जस्तो हामीले चपाएर खायौँ भन्ने चाहिँ यो पत्थरीको समस्याहरू हुँदैन। यसको चाहिँ साइड इफेक्ट कति नभएको हुनाले यसको माग बढ्दै आएको छ। हेर्नुहोस्, यो चाहिँ एकदम अमिलो प्रकारको हुन्छ, यसरी खान सकिन्छ। यो चाहिँ एक घर एक सुगर प्लान्ट हुनु आवश्यक जस्तै एक घर एक पत्थर चट्टा पनि हुन आवश्यक छ। यो पर्सान गर्न सहिलो छ। हेर्नुहोस्, पातबाट पनि बेर निक्लिराख्ने। हेर्नुहोस्, र यसलाई नेपालीमा अजम्मरी पनि भन्छ। पातबाट पनि पर्सान हुने भएको हुनाले चाहिँ यसलाई अजम्मरी भनिएको हो। र एउटा पात लगेर चाहिँ गाडिदियो भने पनि त्यसबाट 4-5वटा बोट निक्लिन्छ। ऊ त्यहाँ हेर्नु, त्यहाँ देख्न सक्नुहुन्छ। एउटा पातबाट त्यति बेरमा भने यो चाहिँ एकदमै महत्त्वपूर्ण जडीबुटी हो। यसको साथसाथै अल्सर र पाइल्स भएका
बिरामीहरूले पनि रोजमेरी प्रयोग गर्न सक्नुहुनेछ। पाइल्सको औषधि नै मानिन्छ रोजमेरीलाई। त्यस्तै अब पत्थर चट्टा खाने मान्छेलाई पनि अल्सर हुँदैन, हेर्नु अल्सरको जोखिमबाट बचाउँछ र त्यसै पाइल्स हुन दिँदैन। अनि प्रेसर र सुगरलाई पनि यो पत्थर चट्टाले काम गर्छ। अलिकति यसले चाहिँ चिसो बढाउने काम गर्छ, त्यसैले यो चाहिँ तातो पानीसँग उमालेर ग्रिन टीको रूपमा चाहिँ प्रयोग गर्न सक्छ। हेरेर सक्नुहुन्छ, हेर्नु पत्थर चट्टा। अनि त्यस्तै किसिमको चाहिँ एरिया छ अर्को फाइलेन्थस निरुली भनी छ, हेर्दै फाइलेन्थस निरुली भनी जडीबुटी छ। अनि यसले चाहिँ अब के भन्छ नि, लिभर बिरिएको केसहरूमा चाहिँ यो भुइँ अमालेले काम गर्छ। हेर्नुहोस्, यसको चाहिँ हामीले चाहिँ ग्रिन टी बनाउन सकिन्छ। 3 ग्राम जस्तोलाई उमालेर बिहान बिहान ग्रिन टी बनाएर पनि हुन्छ। अथवा हामीले चाहिँ यो पत्थर चट्टा अनि अलिकति यो रोजमेरी, अलिकति यो भुइँ अमालालाई उमालेर चाहिँ हरियो टी, ग्रिन टी, फ्रेस टी खायो भने चाहिँ मान्छे एकदम तन्दुरुस्त हुने गर्छ। सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म आज तपाईँलाई धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ मान्छेको एउटा 3-4 आनामा बनेको घर हुँदा पनि अलिअलि केही भागहरू बाँकी छन् भने पनि हामीले जडीबुटी खेती गरेर चाहिँ हामीले चाहिँ घरलाई होम कन्जम्सनको लागि हामीले बिक्री वितरण गर्न नसके पनि हाम्रो घरको लागि चाहिँ हामीले चाहिँ तयार गर्न सक्छौँ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ सुगर पत्ता देख्न सक्नुहुनेछ। यो चाहिँ आयातित प्रजाति हो अनि यो चाहिँ अफ्रिकाबाट आयातित गरिएको हो। यसलाई चाहिँ सुगर पत्ता भन्छ। यसलाई बिटर प्लान्ट अथवा बिटर लिफ भनेर चाहिँ तपाईँले चाहिँ गुगलमा सर्च गरेर हेर्न पनि सक्नुहुनेछ। यसको चाहिँ अनगिन्ती स्वास्थ्यसँग जोडिएका फाइदा छन् र प्रेसरको एकमात्र औषधि भन्छ। त्यसबाट चाहिँ एक घर एक सुगर पत्ता हुनु एकदमै अति आवश्यक छ। हेर्नुहोस्, यो चाहिँ 1 हप्तामा एउटा पात खाइदिए पुग्छ र सुगरलाई यसलाई किल गर्ने भावनाले यसलाई चाहिँ सुगर पत्ता भनेको। हेर्नुहोस्, यी जस्तै थोरै जग्गामा पनि हामीले त सुन्नु यहाँ मिन्टहरू लगाउन सक्छौँ। हेर्नु जडीबुटीमा 1 नम्बरमा जडीबुटी हेर्दाखेरि चाहिँ यो सुगर पत्ता हो, भर्मिना एमेरिना भन्छ होइन। यसले चाहिँ फर्टिलिटी पावर पनि बढाउने र सुगरले चाहिँ एकदमै नेगेटिभ असर गरेको थियो भने यसले पोजिटिभतिर पनि ल्याउने र मान्छे बलियो हुने, आँखा क्लियर हुने काम गर्छ। यो सुगर पत्ता चाहिँ धेरै महत्त्वपूर्ण छ आदरणीय दर्शक महानुभावहरू। अनि त्यस्तै अब यो मिन्ट भइहाल्यो होइन। मिन्टको पनि धेरै एन्टी क्यान्सर प्रोपर्टी छ होइन। मान्छे एपिटाइजरको काममा प्रयोग गर्छ र यसमा चाहिँ अब यो हेर्नुहोस् थोरै जग्गामा पनि धेरै लगाउन सक्छ। हेर्नुहोस्, यो त कुरिलो भइहाल्यो। यो कुरिलोको टुसा खानी अथवा यसको जरा प्रयोग गर्न सकिन्छ। च्यवनप्रासमा यसको जरा प्रयोग गरिएको हुन्छ होइन। र यो चाहिँ शक्तिवर्धक रूपमा चाहिँ प्रयोग गरिन्छ। हेर्नुहोस्, यसमा शक्तिवर्धक चाहिँ पावर चाहिने शक्तिवर्धकको रूपमा चाहिँ अब बिरामी भएर चाहिँ उठ्न नसकेको बिरामीलाई यसको कुरिलोको टुसाहरू खायो होइन, अथवा यसको सुप बनायो भने चाहिँ एकदमै आइरनको मात्रा बढी, पोटासियमको मात्रा बढी भयो हुनाले चाहिँ अब हार्ट एट्याकहरू नहुने। यो चाहिँ भयङ्कर राम्रो, यसलाई किङ्स अफ द भेजिटेबल्स भन्छ। यो जडीबुटी पनि हो। हेर्नुहोस्, अब अर्को चाहिँ हेर्दाखेरि चाहिँ यहाँ चाहिँ लेमन ग्रास छ। हेर्नुहोस्, यो चाहिँ कागतीको जस्तै 2.5 pH हुन्छ होइन। अनि यो चाहिँ अलिक तपाईँले चाहिँ यसो चियामा चाहिँ अलिकति हालिदियो भने चाहिँ कागती हाल्नु पर्दैन। र यो पनि एन्टी क्यान्सर प्रोपर्टिज भएको कारणले र भिटामिन सी प्रचुर मात्रामा र अलिकति पोटासियम भएको हुनाले चाहिँ यो एकदमै राम्रो चिज हो। हेर्नुहोस्, यो हामीले चाहिँ लेमन ग्रास एक घरमा चाहिँ अलिकति दिनदिनै सेवन गऱ्यो भने चाहिँ यो क्यान्सरको जोखिमबाट पनि कम गर्न सकिन्छ। हेर्नुहोस्, ल अर्को चाहिँ हेर्नुहोस् न, हेर्नुहोस् थोरै जग्गामा पनि होइन विभिन्न किसिमका जडीबुटीहरू लगाएर चाहिँ हाम्रो होम कन्जम्सनको लागि घरलाई पुग्ने चाहिँ हामीले गराउन सक्छौँ। हेर्नुहोस्, धेरै जग्गाहरू पनि चाहिँदैन। एउटै ठाउँमा चाहिँ यहाँ सुगर पत्ता देख्न सक्नुभयो। अनि यो चाहिँ के भने रोजमेरी प्लान्ट। हेर्नुहोस्, रोजमेरीको पनि धेरै फाइदा छ र छालालाई राम्रो गराउन र चाउरीपना हटाउन पनि रोजमेरी प्रयोग हुन्छ र संसारभरि माग छ यसको। हेर्नुहोस्, र एकदम महँगो जडीबुटीमा नि पर्छ। 1 केजीलाई चाहिँ 1500 देखि 2000सम्म पर्छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय हिसाबमा होइन, एकदम महँगो चिज हो। यो त एन्टी क्यान्सर प्रोपर्टी छ रोजमेरीमा भन्ने चाहिँ अलरेडी प्रुफ भएको छ। र अनि यो रुवा खोकी लागु केसहरूमा हामीले चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ। हेर्नुहोस्, त्यसको साथसाथै यो सुगर र प्रेसर पनि यसले चाहिँ मेन्टेन गरेर राख्छ, खानुपर्छ। अर्को हेर्नुहोस्, अर्को चाहिँ कागती भइहाल्यो। यो लेमन त एकदमै राम्रो चिज हो। यसले चाहिँ अब एन्टिअक्सिडेन्टको नेचरको भएको हुनाले यो रोजमेरी पनि एन्टिअक्सिडेन्ट हो। एन्टिअक्सिडेन्ट भनेको चाहिँ रोगसँग लड्ने क्षमता बढाउने प्रोपर्टिज भएको हुन्छ होइन। त्यो पनि अब रोजमेरीको चिया दिनदिनै खाने मान्छेलाई चाहिँ रोग लाग्ने खतरा चाहिँ कम हुन्छ, जुनसुकै रोग लाग्ने खतरा। अब त्यस्तै अब कागती प्रयोग गर्नेलाई पनि हुन्छ। र अर्को चाहिँ मैले चाहिँ यहाँ देखाउन खोजिरहेको थिएँ यो पत्थर चट्टा। हेर्नुहोस्,
कोही मान्छेलाई चाहिँ पत्थरी भइरहेको केसहरू छ र अनि यसलाई चाहिँ कति 9 mm जति mm भए पनि यसले हामीले चाहिँ सुरुमा चाहिँ एक एक पातहरू जस्तो हामीले चपाएर खायौँ भन्ने चाहिँ यो पत्थरीको समस्याहरू हुँदैन। यसको चाहिँ साइड इफेक्ट कति नभए हुनाले यसको माग बढ्दै आएको छ। हेर्नुहोस् यो चाहिँ एकदम अमिलो अमिलो प्रकारको हुन्छ, यसरी खान सकिन्छ। यो चाहिँ एक घर एक सुगर प्लान्ट हुनु आवश्यक जस्तै एक घर एक पत्थर चट्टा पनि हुन आवश्यक छ। यो पर्सान गर्न सहिलो छ। हेर्नुहोस् यी पातबाट पनि बेर निक्लिराख्ने हेर्नु र यसलाई नेपालीमा अजम्मरी पनि भन्छ। पातबाट पनि पर्सान हुने भएको हुनाले चाहिँ यसलाई अजम्मरी भनिएको हो र एउटा पात लगेर चाहिँ गाड्दियो भने पनि त्यसबाट 4-5 वटा बोट निक्लिन्छ। उ त्यहाँ हेर्नु त्यहाँ देख्न सक्नुहुन्छ। एउटा पातबाट त्यति बेच्न भने यो चाहिँ एकदमै महत्त्वपूर्ण जडीबुटी हो। यसको साथसाथै अल्सर र पाइल्स भएका बिरामीहरूले पनि रोजमेरी प्रयोग गर्न सक्नुहुनेछ। पाइल्सको औषधि नै मानिन्छ रोजमेरीलाई। जस्तै अब पत्थर चट्टा खाने मान्छेलाई पनि अल्सर हुँदैन। हेर्नु अल्सरको जोखिमबाट बचाउँछ र त्यसै पाइल्स हुन दिँदैन। अनि प्रेसर र सुगरलाई पनि यो पत्थर चट्टाले काम गर्छ। अलिकति यसले चाहिँ चिसो बढाउने काम गर्छ। त्यसैले यो चाहिँ तातो पानीसँग उमालेर ग्रिन टीको रूपमा चाहिँ प्रयोग गर्न सक्छ। हेर्न सक्नुहुन्छ। हेर्नु पत्थर चट्टा। अनि त्यस्तै किसिमको चाहिँ एरिया छ अर्को फाइलेन्थस निरुडी भनिन्छ। हेर्दै फाइलेन्थस निरुडी भनिन्छ जडीबुटी छ। अनि यसले चाहिँ अब के भन्छ नि लिभर बिरिएको केसहरूमा चाहिँ यो भुइँ अमालेले काम गर्छ। हेर्नुहोस् यसको चाहिँ हामीले चाहिँ ग्रिन टी बनाउन सकिन्छ। 3 ग्राम जस्तोलाई उमालेर बिहान बिहान ग्रिन टी बनाएर पनि हुन्छ। अथवा हामीले चाहिँ यो पत्थर चट्टा अनि अलिकति यो रोजमेरी अलिकति यो भुइँ अमलालाई उमालेर चाहिँ हरियो टी ग्रिन टी फ्रेस टी खायो भने चाहिँ मान्छे एकदम तन्दुरुस्त हुने गर्छ।